नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। साताको हरेक आइतबार र मङ्गलबार बिहान 7 बजेको समाचारपछि यो कार्यक्रम प्रसारण हुने गर्दछ। कार्यक्रम साझा सरोकारका साथमा उपस्थित भएको छु म लक्ष्मण खड्का। कार्यक्रम साझा सरोकारमा हामी समसामयिक विषयमा चर्चा गर्ने गर्दछौँ। आजको साझा सरोकारमा हामीले राजनीतिक सरोकारको विषयलाई लिएका छौँ। आज हामी एकीकृत नेकपा माओवादीको आगामी वैशाख 18 गते हुने भनिएको राष्ट्रिय साङ्गठनिक सम्मेलन, त्यसको तयारीका लागि हुन गइरहेको जिल्ला अधिवेशन र माओवादीको आगामी कार्यदिशाका बारेमा कुराकानी गर्नेछौँ। आजको साझा सरोकारमा हामी यी र यस्तै विषयमा एकीकृत नेकपा माओवादीका पूर्व पोलिट ब्युरो सदस्य राम कार्कीसँग कुराकानी गर्दैछौँ। आदरणीय श्रोता, यदि तपाईँ पनि एकीकृत नेकपा माओवादीको आगामी कार्यदिशा र राष्ट्रिय साङ्गठनिक सम्मेलन तथा जिल्ला अधिवेशनका सन्दर्भमा आफ्नो कुनै जिज्ञासा राख्न चाहनुहुन्छ भने तपाईँले हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 0494218002 फोन गरेर आफ्नो जिज्ञासालाई टिपाउन सक्नुहुनेछ। यतिखेर हामीसँग कुराकानी गर्न एकीकृत नेकपा माओवादीका पूर्व पोलिट ब्युरो सदस्य राम कार्की हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कार्कीज्यू, यहाँलाई कार्यक्रम साझा सरकारमा हार्दिक स्वागत छ। हजुर, आरामै हुनुहुन्छ? संविधान सभाको निर्वाचनका बेलामा, चुनावी प्रचारका बेलामा यहाँ ओखलढुङ्गा पुग्दाखेरि गम्भीर दुर्घटनामा हुनुभएको थियो, त्यही भएर स्वास्थ्य अवस्था सुधार भइसकेको हो भनेर मैले जिज्ञासा राखेको। पुरै कम्प्लिट त भएको छैन, तर पनि अब म कमसेकम हिन्दुलका र सक्ने भएको छु। हजुर, अलिकति त्यो संविधान सभाको बारेमा कुराकानी गर्दा, जुन ओखलढुङ्गामा तपाईँ चुनावी प्रचार एउटा एक्सिडेन्ट भएको थियो, त्यसलाई कतिपय नियोजित भनेर पनि त्यो बेलामा कुरा उठाइएको थियो, त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? अहिले ओखलढुङ्गामा पनि यो रेडियोको प्रसारण सुनिरहेको छ। अब जुन ठाउँमा एक्सिडेन्ट भयो त्यो ठाउँमा चाहिँ एक्सिडेन्ट हुने कुनै पनि, त्यहाँ कुनै गाडीलाई साइड दिएको अवस्था पनि होइन, हजुर, कुनै घुम्ती पनि होइन, एकदमै कुनापट्टि प्रशस्त ठाउँ हुनाहुँदै गाडी चाहिँ देब्रेपट्टि लगेर पल्टाइयो र फेरि ड्राइभर चाहिँ एकदम प्री प्लान जस्तै फाल हानेर भागे पहिले नै, त्यो गाडी पल्टिन लाग्दाखेरि नै उनी हलानिसकेका थिए र त्यसले गर्दाखेरि स्वाभाविक रूपमा केही आशंकाहरू बुझेको छ। हजुर, त्यही त संविधान सभाको निर्वाचनमा षड्यन्त्र भयो एकीकृत नेकपा माओवादी विरुद्ध भनेर एकीकृत माओवादीले चुनाव पछाडि पनि औपचारिक रूपमा बोलिसकेको अवस्था पनि थियो र निर्वाचनको प्रचारकै क्रममा त्यहाँ दुर्घटना हुँदा तपाईँ गम्भीर घाइते हुनुभयो, अरू पनि धेरै गम्भीर घाइते भए, केहीको जियानै गयो भनेपछि यो घटनाको अहिलेसम्म त्यतिकै टुङ्गो चाहिँ लागिसकेको छैन, के कारण थियो भन्ने कुरा? टुङ्गो लागिसकेको छैन, फेरि अब यो मतलब धाँधलीहरू चुनावमा हुनु, पैसा खर्च हुनु, यहाँ मसल पावरहरू युज हुनु, त्यो त संसदीय सिस्टमको चाहिँ, संसदीय प्रजातन्त्रको अविभाज्य चाहिँ अङ्गहरू हुन् नि तिनीहरू, र यसलाई देखेर हामीबाट छक्क पर्नुपर्ने कुरो केही छैन। हजुर, मैले कार्यक्रमको सुरुवातमा अलिकति तपाईँको व्यक्तिगत प्रसङ्ग जोड्ने तपाईँको दुर्घटनाका सन्दर्भमा, अब म आजको कार्यक्रम साझा सरकारको विषय वस्तुतर्फ आउन चाहन्छु कि एकीकृत नेकपा माओवादी संविधान सभाको निर्वाचन पछाडि अलि दिग्भ्रमित भए जस्तो, अलि स्पष्ट कार्यदिशाका साथ अगाडि बढ्न नसके जस्तो, जिल्ला जिल्लामा पनि अन्यलता छाए जस्तो देखिन्छ, अलि कमजोर आफूलाई महसुस गरे जस्तो देखिन्छ, तपाईँलाई यस्तो लाग्छ? मुख्य कुरो अब जनताले अपेक्षा नगरेको, जनताले नचिताएको व्यवहार माओवादीबाट हामीबाट हुन गयो यो 5-6 वर्षमा, जुन व्यवहारको चाहिँ अपेक्षा जनताले गरेका थिएनन्, त्यसैले अहिले फेरि अब हामीले अपेक्षा नगरेको चुनावी रिजल्ट चाहिँ आयो। अब पहिला जनताले अपेक्षा नगरेको व्यवहार चाहिँ माओवादी पार्टीबाट भयो र पछि अब माओवादी पार्टीले अपेक्षा नगरेको परिणाम चाहिँ जनताले हामीलाई दियो। हजुर हजुर, त त्यसो हुनाले अलिकति सकमा परे जस्तो नि, मतलब अब जुन चिजको चाहिँ हिसाब गरिएको थिएन त्यो चिज चाहिँ देखा परिसकेपछि अलिकति दिग्भ्रमित भयो जस्तो, तपाईँले भन्नुभयो जस्तै के गर्ने कसो गर्ने भनेर अल्मले जस्तो देखिएको छ। र अब यस्तो बेलामा लिडरहरूले जोइन्टली एक ठाउँ देखा परेर यसलाई चाहिँ फेस गर्नुपर्ने हो समग्र रूपमा, त्यसकै निम्ति हामी प्रयास गरिराखेका छौँ। किनभने अब हिजो कम्युनिस्ट पार्टीमा जहाँ पनि स्वीकार गर्नुपर्ने कुरा छ कि हाम्रो नीति निर्माणको प्रक्रिया अब कङ्ग्रेस अरूहरूको त छँदै छैन, हामी कम्युनिस्टहरू जो चाहिँ जनवादमा र भुइँ तहको जनवादमा, तल्लो तहको जनतामा विश्वास गर्छौँ, र त्यसमा पनि खास गरेर प्रजातान्त्रिक अभ्यासहरू एकदमै कम छ। निर्णय गर्नलाई, नीति निर्माण गर्नको निम्ति
कार्यकर्ताको जनताको सहभागिता अत्यन्त न्यून हुन्छ। जस्तो भन्नुहोस् अहिले हामी दोलखामा गएर दोलखाका हाम्रा समर्थक जनताहरूको बिचमा कस्तो संविधान बनाउने, के बनाउने, संविधानको कुन धारामा कुन चिजलाई समेट्ने भनेर कहिले पनि हामीले मसिनो गरी छलफल गरेका छैनौँ। हजुर, र त्यसले गर्दाखेरि यो आन्तरिक जनवादको सवाल चाहिँ बडा मतलब ठुलो महत्त्वपूर्ण सवाल हो। र अहिले अब हाम्रा जुन हिजो चाहिँ नेताहरू जुन नीति निर्माणमा सबभन्दा बढी देखा पर्नुहुन्थ्यो, उहाँहरू चाहिँ समग्रमा सँगै उभिएर यसलाई फेस गर्नुपर्ने भन्ने कुरा चाहिँ हाम्रो छ। हजुर, राम कार्कीज्यू, अब यो निर्वाचनको प्रक्रियालाई स्वीकार गरेर गएपछि निर्वाचनको परिणाम कस्तो आउँछ, नेगेटिभ वा पोजिटिभ भन्ने कुरा त त्यो त एकदमै एकै नै छ नि, भोलिका दिनमा के आउँछ भन्ने कुरा। तर निर्वाचनको परिणाम चाहिँ आफूले अनुमान गरे जस्तो आएन, आफ्नो अपेक्षा बमोजिमको भएन भनेर चाहिँ एकदमै निराशाजनक ढङ्गले पार्टी सङ्गठन अगाडि बढ्नु त त्यो भावी राजनीतिक भविष्यको लागि पनि प्रश्नचिह्न हुन्छ नि, होइन र? त्यसैले नै अब अहिले हामीले जुन प्रकारको सम्मेलनको कुराहरू गरिरहेका छौँ अथवा जिल्लाका इन्चार्जहरूलाई बोलाएर जुन प्रकारको भेलाहरू भइरहेका छ त्यो नहोस् भन्नका निम्ति नै हो, त्यो निराशा चाहिँ तलसम्म नजाओस् भन्नका निम्ति नै हो। हजुर, अब भर्खरै चाहिँ एकीकृत नेकपा माओवादीले आगामी वैशाख 18 गते हुने राष्ट्रिय साङ्गठनिक सम्मेलनको पूर्व तयारी स्वरूप भन्दै त्यसको प्रक्रियालाई अगाडि बढाएको छ र दुई दिनसम्म भर्खरै चाहिँ जिल्ला संयोजकहरू, सङ्गठन विभाग प्रमुख र केन्द्रीय प्रतिनिधिहरूको बैठक पनि सम्पन्न भएको छ। यो बैठकमा विशेष गरी के विषयमा, कुन कुन विषयमा छलफल भयो, हाम्रा श्रोताहरूलाई प्रश्न पारिदिनुहोस् न। बैठकमा अब जिल्लामा तल काम गरिरहनु भएका कङ्ग्रेसले चाहिँ जिल्लाको स्थिति, जनताको हामीप्रतिको अपेक्षा, अब हामीप्रतिका गुनासा र हामीले कहाँ कहाँ चाहिँ भुलहरू गऱ्यौँ भन्ने कुरालाई चाहिँ इङ्गित गर्न खोज्नुभयो साथीहरूले। त्यस प्रकारको रिपोर्ट आयो र अब अहिले अब नेताहरूले त्यस्तो केही त्यसमा बोलिसकेको स्थिति छैन, किनभने अब हामी कम्युनिस्टहरू भन्छौँ कि कार्यदिशा जेनरल लाइन भन्छ नि, सामान्य कार्यदिशा सही हुनु र गलत हुनुले नै सबै कुराको निर्णय गर्छ। भनेपछि हाम्रो सामान्य कार्यदिशा के हो त भन्ने पनि एउटा प्रश्न त आएको छ। पार्टीको जुन प्रकारको डिजेनरेसन भइरहेको छ, चुनावको परिणाम एउटा कुरा भयो, चुनावमा जित्नु हार्नु भन्ने एउटा कुरा भयो, तर यसै पनि हाम्रो सङ्गठन, हाम्रो पार्टी हिजोको तुलनामा अथवा हाम्रो लक्ष्यको तुलनामा हामी जुन प्रकारको समाज बनाउन खोजिरहेका छौँ, जुन प्रकारको उद्देश्यलाई लिएर हामीले हिँडेका छौँ, त्यो उद्देश्यको अधीन चल्ने सङ्गठन बन्यो त हाम्रो? त यो कुरा चाहिँ एउटा गम्भीर प्रश्न बनेर आएको छ। यो चुनावको परिणामले त सट्टै पर्दा बाहिर देखाइदियो सबै कुरालाई, त्यो त एउटा प्राविधिक पाटो नै भयो। हजुर, तर आन्तरिक रूपमा हामी गम्भीर हुनुपर्ने कुरा के हो त भन्दा, हाम्रो जुन लक्ष्य छ, हाम्रो जुन उद्देश्य छ, अथवा जुन सामाजिक वर्गको हित गर्ने कुरा हामी गर्छौँ, त के तिनीहरूको हित गरिराखेका छौँ हामी? के अब उनीहरूको जीवनमा केही परिवर्तन आएको छ? अथवा के हामी चाहिँ साँच्चै नै अब मुक्तिको अथवा स्वतन्त्रताको दिशामा अगाडि बढिराखेका छौँ त भन्ने चाहिँ गम्भीर प्रश्न चाहिँ आएको छ। त्यसैले यो स्थितिमा सङ्गठनात्मक पाटोहरूमा अब ठुलो कमिटीलाई सानो कमिटी बनाउने, तल्लोकोलाई माथि लैजाने, माथिलाई तल लैजाने आदि इत्यादि पनि सहयोगी त हुन्छन्, तर मुख्य कुरा त जनरल लाइन नै हो। हजुर, त्यही त तपाईँले यहाँ कार्यदिशाका बारेमा पटक पटक जोड दिन खोजिरहनु भएको छ, संविधान सभा अगाडिको एकीकृत नेकपा माओवादीको कार्यदिशा र अबको कार्यदिशा कस्तो हुनुपर्छ भन्ने विषयमा बहसको सुरुवात पनि भएको छ भनेर भन्नुभयो, होइन? भनेपछि अब एकीकृत नेकपा माओवादी वैशाख 18 गतेसम्म पुग्दा अथवा राष्ट्रिय साङ्गठनिक सम्मेलनसम्म पुग्दाखेरि एक किसिमको गतिलाई, स्पिरिटलाई तीव्रता दिने लक्ष्यका साथ नयाँ कार्यदिशाका साथ आउँछ भन्ने अपेक्षा गर्न सक्छन् आम जनताले? अब एउटा कुरा के छ भने, माओसेतुङले एकदम निष्कर्ष निकालेर के भन्नुभएको छ भने, पार्टीको वैचारिक तथा राजनीतिक अधोपतनबाट पार्टीलाई बचाउने भनेको दुई लाइन सङ्घर्ष हो। जुन पार्टीमा दुई लाइन सङ्घर्ष हुन्छ त्यो पार्टी चाहिँ त्यस्तो पतनबाट बच्दछ, जोगिन्छ। अब त्यो नभएर टालटुल गर्ने, एकदम एकता छ भनेर स्वाङ पार्ने, अनि त्यसपछि विभिन्न मुद्दाहरूमा चाहिँ मुरगुर गरिराख्ने र स्पष्ट वैचारिक सङ्घर्षहरू नगर्ने गर्यो भने हाम्रो पार्टीलाई पनि उही पशुपतिनाथकै जिम्मा लगाइदिँदा हुन्छ। तर हामीले अब दुई लाइन सङ्घर्षलाई वैचारिक, राजनैतिक, सङ्गठनात्मक धरातलमा आफूभन्दा बाहिर
खालि एउटा केवल आफ्नो निजी स्वार्थ अथवा एउटा सानो गुटको स्वार्थपूर्तिको निम्ति बेला बेलामा कुरा उठाउने होइन कि सतत क्रान्तिको प्रक्रियालाई अगाडि बढाउनको निम्ति वैचारिक राजनीतिक सङ्गठनात्मक कुराहरूमा हाम्रो बिचमा दुई लाइन सङ्घर्ष राम्ररी स्वस्थ ढङ्गले चल्न सक्यो भने पार्टीले यो सबै चिजलाई सामना गर्न सक्छ र पार्टी अगाडि बढ्न सक्छ, नत्र भने धन कमजोर हुँदै जाने स्थिति हुन्छ। कमजोर हुँदै जानु भनेको सङ्घर्ष ठुलो हुनसक्छ, चुनाव जित्न सक्छ, जस्तो अब एमाले ठुलो छ नि त, ठुलो भएको छ, तर कम्युनिस्ट उद्देश्यको दृष्टिले हेर्ने हो भने त एमाले त केही पनि होइन, त्यो त एउटा बाधा मात्रै हो, अडचन मात्रै हो। त्यसै हुनाले हाम्रो भविष्य पनि बडो निर्णायक बडो पेचिलो ठाउँमा छ। हजुर, जस्तो यहाँले दुई लाइन सङ्घर्षका कुरा उठाउनु भयो, दुई लाइन सङ्घर्षका कुरा गर्ने हुन्छ, तत्कालीन विद्रोही नेकपा माओवादी हुँदा अथवा जनयुद्धकी क्रममा पनि तपाईँहरूको पार्टीमा दुई लाइन सङ्घर्ष थियो, शान्ति प्रक्रिया पछाडि पनि देखियो, अस्ति अनपेक्षित चाहिँ संविधान सभाको निर्वाचनको रिजल्ट आएपछि पनि दुई लाइन सङ्घर्षका व्यक्तिहरू त त्यहाँ व्यक्त भए नि, भएकै थियो नि दुई लाइन सङ्घर्ष त होइन र? अब एउटा कुरा यस्तो छ लक्ष्मणजी, अब हाम्रो रेडियो मार्फत म चाहिँ खास गरेर यसका श्रोताहरूको अगाडि के राख्न चाहन्छु भने अब विलक्षण नेताहरूको विलक्षणतामाथि आश्रित रहने यो लहरा जस्तो बन्ने प्रवृत्ति सबभन्दा घातक कमजोर मतलब सबभन्दा खराब कुरा हो। अब कुनै नेता विशेषले एउटा कुरा उनले चाहिँ मतलब खोके मात्रै भने पनि के आयो भन्ने विचार आयो भन्ने, तल हजारौँ हजार कार्यकर्ताले आफ्ना गुनासाहरू आफ्ना मर्महरू जनतासँगको आफ्ना अनुभवहरू उठाइरहेका छन् नि त। तपाईँ लक्ष्यप्रै पत्र पत्रिका रेडियो सबै ठाउँमा सुन्न सक्नुहुन्छ कि ती कार्यकर्ताहरू बोलेको, त उनीहरूलाई पनि उनीहरूको बाणीलाई पनि हामीले ख्याल गर्नु पर्यो। त त्यसैले के हो त भन्दा दुई लाइन सङ्घर्षले हिजो पार्टीलाई जनयुद्धको बेलामा अरू बेलामा सघाएकै थियो, तर त्यो दुई लाइन सङ्घर्षलाई एउटा निरन्तरता दिने अथवा त्यो भनौँ न त्यसलाई सरकार लैजाने भयो मेरो भनाइ होइन, तर जहिले पनि अब दुई लाइनको स्ट्रगललाई टु लाइनको स्ट्रगललाई चाहिँ स्वस्थ ढङ्गले सञ्चालन गर्ने परिस्थिति बनाउने अनि फरक मत राख्ने साथीहरूलाई कदर गर्ने उनीहरूको कुरालाई चाहिँ महत्त्व दिने खालको संस्कृति र परिपाटी बन्न सकिरहेको छैन भनेपछि आन्तरिक जनवादको राम्रो अभ्यास हुन सकेन तपाईँहरूको पार्टीमा? हाम्रो पार्टीमा जो जसको सबभन्दा बढी आशा गरिएको थियो क्या, अब अरू पार्टीमा त तपाईँले सुनिरहनु भएको छ, अब अहिले एमालेमा विचार भनेको के हो भने तिनवटा नेताको गुट विचार भनेकै त्यही भयो, उहाँहरू महाधिवेशन पनि त्यसैको आधारमा लड्नुभयो, कुनै दस्तावेज सस्तावेज इत्यादिको आधारमा होइन कि कुन नेतापट्टि लाग्ने भनेर। अब यस्तो प्रकारको स्थिति मतलब बडा भयावह स्थिति छ, तर हाम्रो पार्टीभित्र जसले क्रान्तिलाई अगाडि बढाउनु पर्नेछ त यो पार्टीभित्र स्वाभाविक रूपमा वैचारिक सङ्घर्ष अपेक्षित छ र यसलाई हामीले स्वस्थ ढङ्गले सञ्चालन गर्न सक्यौँ सक्नुपर्छ, अब त्यसरी त हामी यहाँ प्रयास गरिराखेका छौँ र त्यसो गरी हामी यसलाई चाहिँ सुधारेर लैजान्छौँ। तपाईँ यतिखेर कार्यक्रम साझा सरोकारमा हुनुहुन्छ, हामी हाम्रो रेडियो 103.4 MHz दोलखाबाट बोलिरहेका छौँ। यो कार्यक्रम स्टुडियो मार्फत दोलखा र आसपासका 18 बढी जिल्लाहरूमा तथा इन्टरनेटमा www.hamroradiofm.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको छ। आज हामी एकीकृत नेकपा माओवादीको आगामी कार्यदिशा र वैशाखमा हुने भनेको साङ्गठनिक राष्ट्रिय सम्मेलनका बारेमा कुराकानी गरिरहेका छौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका पूर्व पोलिट ब्युरो सदस्य एवं सभासद राम कार्की, अनि तपाईँहरूको साथमा छु म कार्यक्रम प्रस्तोता लक्ष्मण खड्का। राम कार्कीज्यू, यहाँले पटक पटक कार्यदिशाका विषयमा अलिकति जोड दिनुभएको छ, यो कार्यदिशाकै कुराकानी गर्दाखेरि आजकल चाहिँ हिजो तपाईँहरूको पार्टीबाट विभाजन भएर गएको वैद्य नेतृत्वको नेकपा माओवादीका केही नेताहरूले पनि भन्ने गरेका छन् कि हिजोको कार्यदिशा जुन एउटा हिजो विस्तारित बैठकले चाहिँ लिएको कार्यदिशा थियो त्यो कार्यदिशामा फर्किन सक्ने भनेदेखि पार्टी एकता हुनसक्छ, हामी सँगै नयाँ स्पिडका साथ जान सक्छौँ भन्ने किसिमका अभिव्यक्ति पनि दिइरहेका छन्। अब के एकीकृत नेकपा माओवादीले आफ्नो कार्यदिशालाई अलिकति पृथक बनाएर जान सक्ने सम्भावना छ आगामी दिनमा? पछाडि फर्केर त होइन, अगाडि बढेर समस्याको समाधान हुन्छ। अब उहाँहरूले पनि राजनीतिक विकल्प दिन सक्नु भएको छैन, मतलब असन्तुष्ट व्यक्त गर्नु बाहेक यो एक हाम्रो पार्टीले भनौँ न एकीकृतले लिएको बाटोप्रति असन्तुष्टि आक्रोश व्यक्त गर्नु बाहेक वैकल्पिक एउटा राजनीतिक
फ्रेस उहाँहरूले तयार गर्न सक्नु भएन। अनि तर पनि उहाँहरूले पालुङटार बैठकमा भएका निर्णयहरू त्यसले तय गरेको कार्यदिशामा अहिले पनि जोड दिनु भएको छ कि त्यो बिन्दुमा फेरि हामी अटाउन सक्ने हुन्छ, हामी एउटै पार्टीको एउटा एउटै सङ्गठनभित्र रहन सक्छौँ भन्ने कुरा छ। मैले बुझेँ त्यो पछाडि फर्केर पालुङटार अब त्यसपछि चाहिँ अब हिजोका अब ठाउँहरूमा फुन्तिबाङतिर फर्केर लाभाङतिर फर्केर फर्केर अगाडि बढेर हुन्छ अब, किनभने उहाँहरूसँग पनि केही देखिएन राजनीतिक विकल्प, राजनीतिक कोर्स देखिएन क्या, कुन बाटो हिँड्ने भन्ने कोर्स देखिएन उहाँहरू अँध्यारोमा चाहिँ भटाङ र बुझ्नु कहिले यता र कहिले उता उहाँहरू गरिरहे जस्तो देखियो उहाँहरूको स्थिति पनि, अब हाम्रो स्थिति पनि देखियो। त्यसले गर्दाखेरि हामीले आजको परिस्थितिमा हाम्रा सामाजिक वर्गका हितहरूलाई कसरी हामीले अगाडि लिएर जान सक्छौँ, परिपूर्ति गर्न सक्छौँ, त्यसको कसरी चाहिँ त्यो इन्ट्रेस्टलाई हामीले कसरी जोगाउन सक्छौँ र हाम्रो आन्दोलनलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने ढङ्गले सोच्नुपर्ने बेला भएको छ। र अब हाम्रा जुन हिजोका विगतका नीतिहरू थिए त्यसको गम्भीर समीक्षा चाहिँ हुनुपर्छ। हजुर, त्यही त अब अहिले कता कता कुरा पनि सुनिन्छ कि हिजो संविधान सभाको निर्वाचनको पराजयको पीडालाई समेत समीक्षा गर्दै एकीकृत नेकपा माओवादी र वैद्य माओवादी बिचमा निकट भविष्यमै एउटा एकता हुन सक्ने सम्भावना छ भनेर राजनीतिक विश्लेषकहरू पनि अनुमान गरिरहेका छन्। सँगसँगै तपाईँहरूको दुईटै पार्टीका जिम्मेवार नेताहरूबाट पनि कहिलेकाहीँ यस्तो अभिव्यक्ति आइरहेको छ कि भित्रभित्रै पार्टी एकताको तयारी अथवा चाहिँ छलफलको प्रक्रिया अगाडि बढेको हो। अब निश्चित रूपमा, किनभने अब असफलताले चाहिँ भविष्यका निम्ति प्रशस्त शिक्षा मनकी शिक्षा दिन्छ। यदि तुलना गर्ने हो भने सफलताभन्दा असफलताले चाहिँ त्यस्तो शिक्षाहरू मनकी दिन्छ। यसको मतलब असफल भइरहनुपर्छ मैले भन्न खोजेको होइन, तर दुइटै जुन हामी दुईवटा चुल्हा त बनायौँ अलग भयौँ, तर हामीले आफ्नो फुटलाई पनि फुटको औचित्य पनि सिद्ध गर्न सकेनौँ र दुइटैले एउटा कोर्स लिएर नेपालीको क्रान्तिलाई अगाडि लगिरहेको पनि देखिएन। त त्यो स्थितिमा एउटा नयाँ कार्यदिशा, नयाँ मेनिफेस्टो, नयाँ घोषणापत्र तयार गर्ने हिसाबले हामीले एकताको प्रयत्न गर्नुपर्छ। त्यति यो गर्नुपर्छ भन्ने त कुरा त पुरानै लाइन भइहाल्यो होइन, अहिले प्रयास भइरहेको छ कि छैन भन्न खोजेँ मैले। स्वाभाविक रूपमा विभिन्न उसमा भएको छ अब, किनभने एउटा कुरा त के भने विभाजन भनेको स्वत राम्रो पार्ट जति चाहिँ उता गएको नराम्रो पार्ट यता रहेको भन्ने स्थिति रहेन। त्यो छुट्टिने बेलामा हाम्रो गाउँघरमा चाहिँ खसी काटेर भाग लाए जस्तो आन्द्रा भुँडी कलेजो सबै चिज चाहिँ टुक्रा टुक्रा पारेर सबै बाँडियो। त्यो बाँडियो हुनाले गलत कुरा पनि त्यत्तिकै छ त्यहाँ पनि, मतलब एउटा गलत प्रकारको प्रवृत्ति पनि छ र सही कुराहरू अब इमान्दारिता मतलब त्यो कुराहरू पनि त्यहाँ छ भन्नु न। त त्यसो हुनाले त्यो स्थितिमा एकताको सम्भावना छ, तर एकता हासिल गर्नका निम्ति स्वाभाविक रूपमा दुवैतिरबाट असल मान्छेहरूले मतलब असल कम्युनिस्टहरूले यो चाहिँ म पहिला रियलाइज गर्नु पऱ्यो कि अहिले हामीले जे लिइरहेका छौँ जे जेलाई सही भनिरहेका छौँ हामीसँग चाहिँ एउटा समग्र उज्यालो दिने बाटो छैन। हामीसँग अहिले हामीले एउटा जेनरल लाइन चाहिँ निर्माण गर्नुपर्छ। त्यो अहिलेको स्थितिमा हिंसक हुन सक्दैन, किनभने नेपाली जनताले हिजो लामो समय हिंसा व्यवहार्यो र त्यसको प्रतिफल एकदम जस्टिफाई हुँदैन। त त्यो स्थितिमा अहिले तर हिंसा छोड्नु भनेको सङ्घर्ष नै छोड्नु जस्तो भयो क्या नेपालमा। हिंसाको परित्याग भनेको जनताको पक्षमा सङ्घर्ष गर्ने कुरा नै परित्याग गरे जस्तो भयो। तपाईँ हेर्नुहोला 7 वर्षदेखि विगत 8 वर्षदेखि महँगीको विरुद्ध एक दिन कुनै कार्यक्रम भएको छैन, भ्रष्टाचारको विरुद्ध कुनै आन्दोलन भएको छैन। भनेपछि आन्दोलनको रूप परिवर्तन हुनुपर्छ। अब निश्चित रूपमा जुझारु तर निशस्त्र सङ्घर्ष, मलाई लाग्छ मेरो मेरो राय हो यो। मैले बारम्बार अब किरणजीहरू अलग हुनुभन्दा अगाडि पनि कुरा राखेको थिएँ र अहिले पनि साथीहरूसँग हाम्रो कुराकानी भइरहेको छ कि निशस्त्र अहिलेको मोडमा हामीले चाहिँ अब हिंसालाई अथवा बल प्रयोगलाई पानी समातेर छोड्यायो होइन, अब देखिहाल्यो नि त एकदम शान्तिका कुरा गर्ने पार्टीहरूले पनि चुनावमा के गरे त्यो त देखियो हामीले, हिंसाप्रति उहाँहरूको के रहेछ भन्ने त। त अहिले के हो त भन्दाखेरि मूल रूपमा चाहिँ एउटा जेनरल लाइनको रूपमा चाहिँ अहिले निशस्त्र तर जुझारु खालको र हाम्रो सामाजिक वर्गप्रति प्रतिबद्ध रहेका मागहरूको आधारमा हामीले चाहिँ अगाडि जानुपर्छ। त त्यस्तो प्रकारको राजनीतिक नाराहरू र कार्यक्रम हुनु पऱ्यो हामीसँग। अब हामी कस्तो खालको सिस्टम चाहिँ स्थापना गर्ने हो नेपालमा,
त त्यो कार्यक्रमको आधारमा चाहिँ अगाडि बढ्न सक्यौँ भने चाहिँ स्वाभाविक रूपमा त्यस्तो एकता टिकाउ पनि हुन्छ, सार्थक पनि हुन्छ। हजुर राम कार्कीज्यू, अब तपाईँ एकीकृत नेकपा माओवादीको एउटा प्रभावशाली नेता हुनुहुन्छ, पटक पटक चाहिँ तपाईँले आफ्नो फरक मत फरक दस्तावेज पनि प्रस्तुत गर्दै आउनु भएको छ र सँगै तपाईँले राजनीतिलाई गहिरो ढङ्गले विश्लेषण गरेर आफ्नो फरक कार्यदिशा मा जानुपर्छ भन्ने मत पनि राख्दै आउनुभएको छ। एकीकृत नेकपा माओवादी अहिले जुन संविधान सभामा नराम्रो क्षति बेहोरा आजसम्म आएको छ र निकट भविष्यमै राष्ट्रिय साङ्गठनिक सम्मेलन गर्दैछ, त्यसपछि माओवादीले कस्तो कार्यदिशा ल्याउला, मोटामोटी एक किसिमको कुनै सङ्केतको हिसाबले केही हाम्रो श्रोतालाई भनिदिनुहुन्छ? अब अहिले संगठनात्मक संविधानको कुरा भयो छ र त्यस पछाडि महाधिवेशन गर्ने कुरा पनि चलिरहेछ, सँगसँगै संगठनात्मक संविधानमा त खालि एउटा कमिटीहरूलाई काटछाट गर्ने कुरा मात्रै रहला, त्यो त प्राविधिक ढङ्गले आन्तरिक व्यवस्थापनका कुरा मात्रै भए, त्यो त अब व्यस्त हो किनभने देशलाई नै प्रभावित गर्ने कुरा भनेको त हाम्रो लाइन हो, हामीले लिने कार्यक्रम हो, र त्यो चाहिँ अब महाधिवेशनको एउटा मिति तय गरेर अब यो बैशाख पछाडि महाधिवेशनको एउटा मिति निश्चित गरेर हामीले अब कस्तो कोर्स लिने, कस्तो बाटो लिने त भन्ने चाहिँ छलफललाई हामीले स्वतन्त्र ढङ्गले सञ्चालन गर्न सक्यौँ भने, हाम्रो पार्टीभित्र त्यो सञ्चालन गर्न सक्यौँ भने त्यसले चाहिँ ऊर्जा देला। त्यसो भए एकीकृत माओवादीको बुझाइ के हो त कि साङ्गठनिक ढङ्गले जिल्लादेखि अथवा गाउँदेखि जिल्ला हुँदै केन्द्रसम्मको एउटा चुस्त किसिमको कमिटी बनाएर जाँदैमा सबै कुरा सम्भव छ र? होइन, त्यस्तो त सोच्या होइन होला, तर के छ भने अब अलिकति हाम्रो आन्दोलनमा एडकिजम छ क्या, तदर्थवाद तदर्थतावाद, अहिले चाहिँ जे पऱ्यो त्यो चाहिँ अलिकति गरिहाल्ने क्या, अनि भरेसम्मको ख्याल नगर्ने, अहिले समस्या पऱ्यो भने जसो तसो गरेर एउटा टारिदिइहाल्ने नि, त त्यो खालको अलिकति छ। मलाई लाग्दैन कि यो खालि अब सङ्गठनात्मक रूपमा तलमाथि पाए, सङ्गठनको सिद्धान्त पनि जन्माउनु पर्नेछ। हजुर, अब किनभने हामीले भनिराखेका छौँ धेरैपटक कुराहरू उठेको छ, लेनिनको धेरै ऊ भयो त्यो बेलामा, आजभन्दा धेरै पहिला गरेको लेनिनहरूले चाहिँ जन्माएको सिद्धान्त, अब आज संसारमा ठुलो परिवर्तन भएको छ या छ भन्छौँ हामी, तर के परिवर्तन भएको छ र आजको परिवर्तित स्थितिमा सुहाउने सङ्गठनको विधि के हो, र त्योमाथि पनि गम्भीर छलफल हुनु जरुरी छ। र एउटा मतलब मेरो विचारमा चाहिँ डेमोक्रेसीमा आधारित, तपाईँहरूले प्रजातन्त्रले पछि पाउनुहुन्छ अहिले हामीलाई समर्थन गर्नुहोस् भनेर अब काम चल्नेवाला छैन। अब अहिले चाहिँ समाजवादको सुरुवातको आधार नै जनवाद हुनु पऱ्यो, प्रजातन्त्र हुनु पऱ्यो, त त्यो ढङ्गले सङ्गठन पनि हामीले त्यस्तो बनाउनु पऱ्यो। अब माथिको आदेशमा चल्ने अथवा माथिका विलक्षण नेताहरूमाथि चाहिँ उहाँहरूले सोच्नु भएकै छ, उहाँहरूले गरिहाल्नुहुन्छ, उहाँहरू विलक्षण हुनुहुन्छ भनेर कार्यकर्ता चाहिँ लहरा जस्तो बन्ने प्रवृत्तिलाई त्याग्नुपर्छ, त्यो सोच त्यो चिन्तन गलत छ। र अब सबै कार्यकर्ताहरू पनि पार्टीका एउटा विचारक हुन्, एउटा नेता हुन् भन्ने खालको सोच विकास गर्नुपर्छ। हजुर हजुर राम कार्कीज्यू, म एउटा कुरा तपाईँलाई यहाँ यो कार्यक्रम साझा सरकारमा स्मरण गर्न चाहन्छु। वैद्य नेतृत्वको नेकपा माओवादीका उपाध्यक्ष सिपी गजरेल केही समय अगाडि दोलखा आउनुभएको थियो र उहाँले आफ्नो सम्बोधन क्रममा के भन्नुहुन्थ्यो भने एकीकृत नेकपा माओवादी अहिले चाहिँ चुनावमा क्षति बेहोर्नुको मुख्य एउटा कारणमध्येमा साङ्गठनिक कारण हो, माओवादीको अथवा कम्युनिस्टको सङ्गठन चाहिँ पिरामिड आकारको हुनुपर्थ्यो, अहिले ठ्याक्कै एकीकृत माओवादीको सङ्गठन चाहिँ उल्टो पिरामिड आकारको छ, त्यसले यो क्षति भएको भनेर एउटा विश्लेषण गर्नुभएको थियो, यसमा तपाईँको के तर्क छ? होइन, त्यो त सङ्गठनको ढाँचा भन्ने कुरा त एउटा कारण हो, सङ्गठनको सिद्धान्त कस्तो छ क्या, अब भने मतलब नीति निर्माण कसरी हुन्छ त्यहाँ त्यो सङ्गठनभित्र, निर्णयहरू कसरी गरिन्छन्, जनताको मतलाई त्यहाँ चाहिँ सङ्कलन गर्ने तरिका के छ? होइन, मैले भन्न खोजेको चाहिँ जस्तो जिल्ला कमिटी यहाँहरूको 150-200 जनाको हुने, केन्द्रीय कमिटी 200 भन्दा बढीको हुने, जब सम्मर्चाहरूको त्यसै कमिटी हुने, अनि निर्वाचनको बेलामा चाहिँ जिल्ला कमिटीमा रहेको अथवा सचिवालयमा रहेको एउटा मेम्बरले कम्तीमा आफ्नो ओडाको पनि मत झार्न नसक्ने, यस्तो पनि कहीँ सङ्गठन हुन्छ र भने? यो त छँदै छ, यो त तर यो त विचारमा सडन सुरु भएपछि सुरु भएन हो यो। हजुर हजुर, मुख्य कुरा त के भने यो अभिव्यक्ति त के हो भने जस्तो हात्ती पाइले अथवा के रोग लाग्छ नि, त्यो त अब त्यो ब्याक्टेरिया त्यहाँ पसिसकेपछि त्यो त अभिव्यक्त नै त्यसरी हुन्छ, हात्ती पाइले सङ्गठन भयो नि त हाम्रो पनि, देख्दा ठुलो छ दरोगरी टेकिँदैन त्यसले, अनि त्यही ठुलो छ भनेर टेक्न खोज्दा अब जिउ थाम्न सकेन, होइन त? त्यसो हुनाले उहाँले भनेको कुरा त्यो सही नै हो, तर उहाँहरू समेत रहँदाखेरि यो सुरु भयो क्या यो कमजोरीहरू नि,
यो ब्याक्टेरिया चाहिँ उहाँहरू हामी सबैसँगै हुँदाखेरि प्रवेश गर्यो त यो ब्याक्टेरियाको विरुद्ध सामूहिक रूपमा लड्नुपर्ने उहाँहरू चाहिँ अलग भान्सा गर्न जानुभयो क्या त्यसमा चाहिँ गुनासो हाम्रो फेरि अहिले तपाईँ हाम्रो रेडियो सेतिन थुप्रो चार मेघाको समसामयिक कार्यक्रम साझा सरोकार सुनिरहनु भएको छ। आज हामी संविधान सभा निर्वाचनपछि जिल्ला जिल्लामा देखिएको एकीकृत नेकपा माओवादीको अन्यलता, राष्ट्रिय साङ्गठनिक सम्मेलनको तयारी र आगामी कार्यदिशाका बारेमा एकीकृत माओवादीका पूर्व पोलिट ब्युरो सदस्य एवं सभासद राम कार्कीसँग कुराकानी गरिरहेका छौँ। अनि यहाँहरूको साथमा छु म कार्यक्रम प्रस्तोता लक्ष्मण खड्का। श्रोता, यदि तपाईँका पनि आजका कार्यक्रमका अतिथिलाई कुनै जिज्ञासा छन् भने कृपया तपाईँले हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 0494 21 802 फोन गरेर टिपाउन सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासालाई पनि समेट्नेछौँ। राम कार्कीज्यू, हजुर, त्यही त अब यो चाहिँ साङ्गठनिक कुराहरू गऱ्यौँ, साङ्गठनिक स्वरूप र ढाँचामा परिवर्तन हुनुपर्छ भनेर तपाईँहरूले चाहिँ साङ्गठनिक सम्मेलनको पनि आयोजना गर्दै हुनुहुन्छ, सँगसँगै यहाँले जिल्ला संयोजकहरूको भेला पनि सक्नुभएको छ। अब यो साङ्गठनिक सम्मेलनका लागि विधान संशोधनका कुराहरू होलान्, नियमावली संशोधनका कुराहरू होलान्, फेरि निर्वाचनको कार्यविधि पनि बनाउनुपर्ने होला होइन, यो विषयमा छलफल भएको छ कि छैन र कस्तो नियमावली कार्यविधि र आउँछ र एकीकृत माओवादीको नयाँ साङ्गठनिक ढाँचा र स्वरूप अगाडि बढ्छ? अब किनभने यो सम्मेलनको त तपाईँलाई अब लिमिटेड म्यान्डेट हुन्छ होइन, यसले महाधिवेशनलाई उछिन त सक्दैन नि, सक्दैन, महाधिवेशनले गरेका निर्णयहरूलाई त्यसले गर्न सक्दैन होइन, विधान त त्यसो हुनाले विधानमा चाहिँ संशोधन गर्ने कुराहरू अथवा गडबड गर्ने भन्दा पनि मुख्य कुरा अहिले जरुरी चाहिँ के हो त भन्दाखेरि संगठनात्मक सिद्धान्त कस्तो हुने, कम्युनिस्ट पार्टीको सङ्गठन कस्तो रहने, त्यहाँ निर्णयहरू कसरी गर्ने, चुनाव कसरी गर्ने, नेतृत्वको चयन कसरी गर्ने, नेतृत्व भनेर के बुझ्ने, अब जस्तो अब पोप जस्तो त चलन भइसक्यो हाम्रो त, अब पोपहरूको जस्तो नि अब नम्बर वन जालसम्म त्यही पोप छ क्या, मोमबत्ती चाहिँ उनले लगेर बाल्न पनि सकेका छैनन् तर उनीलाई उभ्याउनु पर्ने, त यो प्रकारको प्रचलन रह्यो। उत्तराधिकारी सम्बन्धी अवधारणा, नेतृत्वको निरन्तरताको कुरा, यी तमाम चिजमाथि चाहिँ एउटा बहस योबाट जरुरी छ, किनभने यो ठिक छैन अहिले भइरहेको जुन प्रकारको हाम्रो विधि छ, हाम्रो जो सिस्टम छ त्यो चाहिँ हजुर, जस्तो नि राम कार्कीज्यू, नेपालका कम्युनिस्ट पार्टीहरूको इतिहासलाई हेर्ने हो भनेदेखि एउटा नेता भइसकेपछि बुढो भएर लट्ठी टेकेर कुप्रो परेर हिँडुन्जेल पनि अध्यक्ष भइराख्नुपर्ने, संयोजक भइराख्नुपर्ने परिपाटी छ नि। यो परिपाटीलाई तपाईँहरूको साङ्गठनिक सम्मेलनले चिर्न सक्छ? नयाँ ढङ्गको अघि उत्तराधिकारीको कुरा गर्नुभयो, जिम्मेवारी हस्तान्तरणका कुराहरू गर्नुभयो, यसमा केही एउटा विधि नियमावलीहरू बन्ला? अब त्यो एकदम चिर्न सक्दैन हेर्नुहोस् यथार्थ भन्दाखेरि, किनभने यो पनि अब त्यो जुन प्रकारको हिजोको मोहन विक्रमजीहरूको स्कुल थियो वैचारिक स्कुल, त्योभन्दा बाहिर जान सकेका छैनौँ हामी पनि, र अहिलेसम्म नेपालको एकदम सच्चाइ कुरा गर्दाखेरि नेतृत्वको सहज हस्तान्तरण भएकै छैन, जहाँ पनि षड्यन्त्र गरेर अथवा अचानक हमला गरेर नेतृत्व लिनुपर्ने स्थिति छ। सिपी मैनालीबाट चाहिँ नेतृत्व एमालेमा चाहिँ हस्तान्तरणलाई हेर्नुहोस्, चाहे अब अरू अरू पार्टीमा हेर्नुहोस्, त त्यो चाहिँ सहज भएको जस्तो देखिँदैन। भनेपछि विगतलाई हेर्ने भनेदेखि पार्टी बिग्रे बिग्रियोस्, फुटे फुटोस्, टुटे टुटे भोस्, एउटा गुटकै मात्रै भए पनि अध्यक्ष भइराख्न पाए हुन्थ्यो भन्ने यो मनोविज्ञानले ग्रसित छ नेपाली कम्युनिस्ट आन्दोलनको नेतृत्व सत्ता हो एकदम, किन एउटा कम्युनिस्टले सत्य कुरा बोल्नुपर्छ, अब भोलि जनताको अगाडि नठिम्ने नथामिने कुरा गर्नु हुँदैन, ढाँडुट पारेर हाम्रो एकदम राम्रो छ हामी बडा बुझ्छौँ, हामी लड्दैछौँ त्यति हो, हामी सङ्घर्ष गर्दैछौँ त्यति हो। त्यही त तपाईँहरू राष्ट्रिय साङ्गठनिक सम्मेलन भन्नुहुन्छ नि, राष्ट्रिय साङ्गठनिक सम्मेलनले गाउँदेखि केन्द्रसम्मको कमिटीको आकार, त्यसको साइज, सँगसँगै नेतृत्व हस्तान्तरण जिम्मेवारीका कुराहरू, उत्तराधिकारीका कुराहरूमा पनि अलिक किसिमको कार्यविधि बनाएन, नयाँ नियमावली बनाएन भने त उही पुरानै कुरा होला नि, उही सम्मेलनका लागि सम्मेलन मात्रै हो। त्यसै हुनाले मतलब मैले खालि यति मात्रै भन्छु, अब कुनै ग्यारेन्टी अब सुनिश्चित चाहिँ अब झुटो कुरा गर्नु हुँदैन अथवा केही हुँदैन पनि भन्न भएन, किनभने हजारौँ हजार नेता कार्यकर्ताहरूको यस्तो चाहना छ कि यो परिपाटी फेरिनुपर्छ। अब जनवारलाई त पुँजीवादीहरूले चाहिँ आफ्नो एकलौटी चिज बनाए क्या, पेवा बनाए। अब तपाईँ अहिले हेर्नु संसारमा हेर्दाखेरि, म चाहिँ हाम्रो रेडियोको श्रोताहरूसँग भन्न चाहन्छु कि हामीले यसमा गम्भीर हुनु पर्यो, कि अहिले जहाँ मार्केट इकोनोमी गयो, जहाँ चाहिँ मतलब त्यहाँ चाहिँ प्रजातन्त्र आयो भन्छन्, त्यस्तो बन्यो स्थिति, मतलब पुँजीपतिले पुँजीवादले हामीसँगको लडाइँमा सबभन्दा ठुलो जित उसले के हासिल पार्यो भने प्रजातन्त्रलाई चाहिँ उसले पेवा बनायो, हामी चाहिँ प्रजातन्त्रका विरोधी देखा पऱ्यौँ, एकदम यथार्थमै देखा पऱ्यौँ क्या। जहाँ चाहिँ कम्युनिस्टहरूको शासन हुन्छ त्यहाँ नयाँ चिज नजन्मने, नयाँ कवि नजन्मने,
नयाँ सर्जक नआउने, नयाँ विचार नआउने, मतलब यस्तो प्रकारको स्थिति बन्यो। त त्यसो हुनाले यो लडाइँमा चाहिँ हामीले सुरुदेखि नै प्रजातन्त्रलाई चाहिँ मुख्य आधार बनाउनु पर्छ यो सङ्घर्षको। अब यो बनाउन हामी सङ्घर्ष गरिराखेका छौँ, अहिले यति मात्रै हामी भन्न सक्छौँ कि हामी सङ्घर्ष गरिराखेका छौँ, तर हामीले जितिसक्यौँ, यो स्थापित भइसक्यो, हाम्रो पार्टी एकदम जनवादमा चाहिँ आधारित भइसक्यो, यो चाहिँ होइन। हजुर, अब यो राष्ट्रिय सम्मेलनको, साङ्गठनिक सम्मेलनको तयारीका लागि यहाँहरूले गाउँ जिल्ला सम्मेलनको लागि पनि एउटा मिति तय गर्नुभएको छ, होइन? यो कहिलेसम्म सम्मेलन सकिन्छ, सँगसँगै सदस्यता नवीकरणका कुराहरू पनि छन्। र हिजो मात्रै हामीले केही सूचनाहरू समाचारमा हेरेका थियौँ कि निर्वाचनमा अन्तर्घात गर्नेहरूको चाहिँ सदस्यता नवीकरण नगर्ने भन्ने किसिमका कुराहरू पनि आएका थिए। के हो यसको बारेमा हाम्रा श्रोताहरूलाई प्रश्न पारिदिनुहोस् न। होइन, अब यो प्राविधिक उसमा चाहिँ मलाई धेरै जानकारी छैन लक्ष्मणजी, होइन? तर मूल रूपमा के हो त भन्दा, अब यो सम्मेलनको उद्देश्य र औचित्य चाहिँ अब संघर्षात्मक सिद्धान्तको बारेमा छलफल होस्, होइन? किनभने एकचोटि हाम्रो क्याम्पमा, हाम्रो पार्टीभित्र कस्तो पनि भयो भने लेनिनको जुन यो सिद्धान्त छ, संगठनात्मक सिद्धान्त, त्यो चाहिँ असान्दर्भिक जस्तो भइसकेको छ, होइन? र हामीले नयाँ विकास गर्दैछौँ भनेर बडा दिन धक्कु दिने काम पनि भयो क्या, गफ दिने काम पनि भयो। र यो चाहिँ हाम्रो के हो त भन्दा, हाम्रो चाहिँ सहमतिको, तर अब यो सहमतिको भित्रको चाहिँ भुवाङ अब सबै देखिसकियो। त्यसो हुनाले हामीले संगठनात्मक सिद्धान्तमा नै कति अगाडि बढ्न सक्छौँ, त्यो चाहिँ अब यो सम्मेलनको औचित्य त्यहाँ साबित हुन्छ, एउटा कुरा, होइन? दोस्रो कुरो, संगठनात्मक कुरा सँगसँगै अब वैचारिक रूपमा हामी कति चाहिँ मतलब निर्मल हुन तयार छौँ, आफ्नो समीक्षा गर्न तयार छौँ, आफ्ना कमजोरीहरूलाई हटाउन कति बढी चाहिँ हामी सक्षम हुन्छौँ, त्यसमा फेरि धेरै कुरा निर्भर गर्छ। हजुर, अब अलिकति प्रसङ्ग बजाउँ। कार्यक्रम साझा सरकार यतिखेर दोलखा र आसपासका 18 बढी जिल्लाका श्रोताहरूले प्रत्यक्ष रूपमा सुनिनु भएको छ, त्यसै गरी इन्टरनेटमा पनि हाम्रा श्रोताहरूले कार्यक्रम साझा सरकार सुनिनु भएको छ। अलिकति प्रसङ्ग बदलौँ न राम कार्कीज्यू, तपाईँ सभासद हुनुहुन्छ है, र अहिले संविधान सभाका बारेमा विभिन्न कुराहरू पनि आइरहेका छन्। सत्तारूढ दलहरूले भनिएका छन् एक वर्षभित्रमा संविधान दिन्छौँ, अनि प्रतिपक्षी दलहरू तपाईँहरूको एकीकृत नेकपा माओवादीले पनि भनिएको छ एक वर्षभित्रमा संविधान जारी गर्नका लागि हामी सक्दो सहयोग गर्नेछौँ भनेर भनिरहेको छ। के एक वर्षभित्रमा संविधान बन्ला, नेपाली जनताले चाहेको संविधान आउँछ? अब अहिलेको जुन प्रकारको काम गराइ छ, जुन प्रकारले बिजनेसहरू त्यहाँ आउँछन्, जसरी छलफल हुन्छ, त्यसले चाहिँ उही चाहिँ मतलब फिस्टाले बाँसको टुप्पामा उभिएर मैले गरेर बाँस नुहाएँ भन्दा खुट्टै देखेर पत्याएँ भने जस्तो, हजुर, त्यही स्थिति छ। हेर्नुहोस्, खुट्टै देखेर पत्याउने जस्तो। तर अब बाहिरबाट जनताको आवाजहरू उठ्यो, होइन, मिडियाबाट आवाजहरू उठ्यो, यहाँको नागरिक समाज बडा कमजोर स्थितिमा छ र त्यो पनि असाध्यै बढी राजनीतिकरण भएको छ, त त्यस्तो विभिन्न ठाउँहरूबाट, भन्नुहोस् न, समाजका विभिन्न ठाउँहरूबाट आवाजहरू उठ्यो, अब नेताहरूलाई अलिकति सजग गराइयो, सचेत गराइयो भने चाहिँ यो अहिलेको जुन कार्यशैली छ, जुन प्रकारको काम गर्ने तरिका छ, त्यो फेरिएला र 2 वर्षभित्रमा संविधान बन्ला। हजुर, त्यही त, तपाईँको चाहिँ अहिले यो संविधान सभाको गतिलाई हेर्ने हो भनेदेखि, यसको छलफलका प्रक्रिया, यसका कार्यसूचीलाई हेर्ने हो भने त बडो विडम्बना छ नि। 3.5 महिना भइसक्यो संविधान सभा गठन भएको, संविधान निर्माणका प्रक्रिया र विषयवस्तुहरूका बारेमा छलफलको प्रक्रिया पनि अगाडि बढ्न सकेको छैन। भनेपछि एक वर्षभित्रमा संविधान दिन्छु भन्ने कुरा त उही फिस्टाले पा बाँसको टुप्पो हल्लाए जस्तो नै त होला नि, होइन? त्यही त मैले भने, अब यसको विरुद्ध आवाजहरू उठ्यो, यो जुन प्रकारको ढिलासुस्ती छ, जुन प्रकारको चाहिँ अलमल छ र जुन प्रकारको लापरवाही छ नि, अब अहिले हेर्नुहोस् न, अहिले छापामा हामी देखिरहेछौँ कि संविधान चाहिँ पछि कसले जारी गर्ने, कसले दस्तखत गर्ने भन्ने लडाइँ छ। अब नानीको चाहिँ भोटो कसले चाहिँ सिउने भन्ने, कन्दनी कसले बटार्ने भन्ने लडाइँ छ, नानी जन्माउने कुरो छैन। हजुर हजुर, त त्यसो हुनाले अब यस प्रकारको लापरवाहीको विरुद्ध जब जनताको आवाज उठ्छ, होइन, विभिन्न ढङ्गबाट विभिन्न सचेत जनताले यसको विरुद्ध खबरदारी गरे मात्रै
यो चाहिँ राइट ट्र्याकमा आउला। त्यही त आम जनताले नागरिक समाजले बाहिरबाट दबाब सिर्जना गर्ने कुरा एउटा पाटो होला, तर संविधान सभा भित्रै पनि त एक किसिमको दबाब सिर्जना गर्नुपर्ने होला। तपाईँहरू जो हिजो द्वन्द्वमा त्यत्रो युद्ध लडेर आउनुभयो संविधान नयाँ संविधान बनाउनका लागि, होइन, भनेपछि त्यहाँ भोलि पेलेर जाने अवस्था भयो भनेदेखि सबैले राजीनामा गरेर दिनु निस्कनु पर्ने अवस्था सिर्जना हुनसक्छ भनेर तपाईँहरूको पार्टी अध्यक्ष प्रचण्डले भन्नुभएको छ, त्यो अवस्था आउला कि नआउला? होइन, अब त्यो हास्यास्पद पात्र भएर त किन बस्ने त भन्नुहोस् त, हामी त अब राजनीति गरेको अब केही कर्म गर्नको निम्ति आफ्नो देशको निम्ति जनताको निम्ति केही गर्न सकिन्छ भनेर पोलिटिक्स गरेको, त्यहाँ चाहिँ अब त्यो लफिङ बुद्ध जस्तो चाहिँ जोकड भएर बसेर त अर्थ छैन। त्यसैले अब यसलाई प्रभावशाली बनाउनको निम्ति पार्टीभित्र र अन्तर पार्टी पनि संवादहरू अब हामीले चाहिँ सुरु गर्ने सोचेका छौँ। त्यसो भए मोटामोटी 2047 सालको संविधानलाई सुधारेर ल्याउने किसिमको हरकत भयो भनेदेखि एकीकृत नेकपा माओवादीका सभासदहरू संविधान सभाबाट बहिष्कार गरेर बाहिर निक्लिन्छन् र पछाडि वैद्य माओवादी र एकीकृत माओवादीको कुरो मिल्नेछ, त्यो अनुमान गरौँ? होइन, त्यो भन्दाखेरि नि कुरा के भने, हेर्नुहोस्, एउटा पार्टीले चाहिँ क्रान्तिकारी कार्यदिशा समात्यो र आफ्नो आचरण चाहिँ ठिक पार्यो भने 80 भनेको कम होइन। हेर्नुहोस्, 80 चाहिँ अहिले पनि हाम्रो प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ, हजुर, त्यो चाहिँ सङ्ख्या कमजोर हुँदैन। पार्टीको वैचारिक रूपमा डिजेनेरेसन भयो, आचरण खराब भयो, हाँस उठ्दो खालको भयो, जुनसुकै काण्डमा चाहिँ मान्छेहरू फस्ने, अब भ्रष्टाचार इत्यादिको विरुद्ध आवाज उठाउन नसक्ने, यस्तो चाहिँ अपाहित भयो भने त जतिसुकै सङ्ख्या भएर पनि केही हुँदैन। तर पार्टीले अब आफूलाई सुधार गर्यो, आफूलाई चाहिँ अब करेक्सन गर्दै अगाडि बढ्यो भनेदेखि 80 सङ्ख्या भनेको काफी हुन्छ। हेर्नुहोस्, हजुर, त त्यसले जताभावी हुन स्थितिबाट रोक्न सक्छ। अब त्यसले त्यसो हुनाले हामीले यसलाई चाहिँ क्रान्तिकारी ढङ्गले अगाडि बढ्न सक्नुपर्छ र सक्छौँ। हजुर, राम कार्कीज्यू, हामी कार्यक्रम साझा सरकारको करिब अन्तिम चरणमा छौँ। म यही संविधान निर्माणको प्रक्रियासँगै जोडेर एउटा अन्तिम एउटा विषयवस्तु उठाउन चाहन्छु कि अहिले सरकारले, सरकारका मन्त्रीहरूले स्थानीय निकायको निर्वाचनलाई बडो जोरदारका साथ भनिरहेका छन् कि आगामी वैशाख जेठमा अथवा जेठभित्रमै चाहिँ स्थानीय निकायको निर्वाचन गर्नु सरकारको प्रमुख दायित्वमध्ये एउटा हो, एउटा संविधान निर्माण, एउटा चाहिँ स्थानीय निकायको निर्वाचन भनिरहेका छन्। यसमा एकीकृत माओवादीको धारणा के हो? होइन, हामी पनि स्थानीय निर्वाचन होस्, पावरको विकेन्द्रीकरण होस् भन्ने नै चाहन्छौँ। होइन, लामो समयदेखि चाहिँ स्थानीय निकायहरू छैनन्। अब सबभन्दा तल जनताले प्रजातन्त्रको अभ्यास गर्ने निकाय तिनीहरू हुन्, तर निर्वाचन गर्ने भनेर मात्रै घोषणा मात्रै गरिराखेको छ, त्यसको तयारी जस्तो केही पनि देखिँदैन क्या। हजुर, अरू बिजनेस जस्तै नि, जस्तो संविधान लेख्ने भनेको छ, त्यतातिर प्रवेशै छैन। अब अस्ति सानातिना कुरामा झगडा, उहाँहरूको गृहमन्त्रीको विवादले कति दिन चाहिँ नि, अब त्यो उही सार्क चाहिँ पाकिस्तान र भारतको विवादले रोकिए जस्तो। हजुर हजुर, अब काङ्ग्रेस र एमालेको चाहिँ कटाक्षले गर्दा, गृहमन्त्रीको कुराले गर्दाखेरि कति दिनसम्म त्यो बडा औपचारिक मात्रै भइरह्यो। अब यो कसरी सञ्चालन गर्ने भन्ने नियम बनाउने कुरामा नै सुस्ती छ, कहिलेचोटि त्यो म्याप थापिसके त बडो भन्नुहोस् न एकदम आरामले चाहिँ हिँडिरहेको छ यो। हजुर हजुर, र यो स्थितिमा चाहिँ परिवर्तन ल्याउनु पर्छ, यो भित्रबाट पनि सङ्घर्ष गर्नुपर्छ, बाहिरबाट पनि सङ्घर्ष गर्छ। त्यसमा तपाईँको भनेर के बुझ्नु पर्यो भनेदेखि, सरकारको अहिले जुन गति छ यो गतिलाई हेर्ने भनेदेखि संविधान पनि एक वर्षभित्र बन्दैन, जेठमा जेठभित्रमा स्थानीय निकायको निर्वाचन पनि सम्भव छैन। छैन, अब 2 भए पनि संविधान, एउटा राम्रो संविधान, जनताको भावनालाई समेट्ने संविधान आइदियोस्, होइन, त्यो हामीले अपेक्षा गर्नु पर्यो। अब निर्वाचन चाहिँ भर्सक छिटो गरिदिए चाहिँ राम्रो हुन्थ्यो, होइन, तल अब मैले भनिहालेँ प्रजातन्त्रको एक्सर्साइज गर्ने अङ्गहरू नै छैनन्। तर जुन प्रकारको गतिविधि अहिले देखिन्छ, अब जुन पार्टीहरू सत्तामा सरकारमा छन् उहाँहरूकै बिचको व्यवहार, उहाँहरूका नेताहरूको बोली, उहाँहरूको फरक फरक अभिव्यक्ति हेर्दाखेरि जेठमा निर्वाचन हुने कुरामा ठुलो शङ्का छ। तर कतिपयले यस्तो आरोप पनि लगाउँछन्, एकीकृत नेकपा माओवादीले अस्ति भर्खरै मङ्सिर 4 संविधान सभाको निर्वाचनमा अनपेक्षित परिणाम बेहोरेको छ, र अहिलेकै अवस्थामा चाहिँ एकीकृत माओवादी आफै पनि स्थानीय निकायको निर्वाचनमा जेठमा जान चाहँदैन भन्ने आरोप पनि लगाउँछन् तपाईँहरूलाई। होइन, त्यस्तो होइन, कुरा के भने, अब एउटा असफल भएको विद्यार्थीले त परीक्षा चाँडो चाँडो होस् भन्ने चाहन्छ क्या, त्यो अर्को मात्रै राम्रो गर्छु भनेर नि। हजुर हजुर,
होइन बरु सालमा चाँडो परीक्षा भइदिए हुन्थ्यो भन्ने सोच्छ क्या उसले, पूरक परीक्षा भए पनि छिटै पाऊँ भन्ने चाहना राख्छ, चाहना राख्छ, किनभने त्यहाँ चाहिँ म राम्रो गरेर देखाउँछु भनेर नि। हजुर हजुर, त्यो चाहना छ हाम्रो, त्यसरी हामी निर्वाचनको पक्षमा छौँ। हुन्छ राम कार्कीज्यू, व्यस्तताका बावजुद पनि कार्यक्रम साझा सरकारमा समय दिनुभयो, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ल अब हाम्रो रेडियो हाम्रै रेडियो हो, यो मार्फत अब आफ्नो विचार राख्न दिनुभएकोमा हाम्रो रेडियो परिवारलाई मेरो तर्फबाट धेरै धन्यवाद। हुन्छ, यहाँलाई फेरि पनि धन्यवाद, हाम्रै रेडियो भनेर माया गरिदिनु भएकोमा यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रम साझा सरकारको आजको यात्रा यति नै, कार्यक्रम सुनिदिनु भएकोमा तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ सरकारको विषय लिएर उपस्थित हुने नै छौँ। त्यसैजेलसम्मका लागि कार्यक्रम प्रस्तुता म लक्ष्मण खड्कालाई बिदा दिनुहोस्। नमस्ते, तपाईँको दिन शुभ रहोस्।